जब हामी विश्वका विकसित वा सबैभन्दा आधुनिक सहरका बारेमा सोच्दछौँ तब दिमागमा अमेरिका, युरोप वा एसियाका सिङ्गापुर, हङकङ जस्ता सहरको चित्र आउने गर्दछ। तर यदि अफ्रिका महादेशको नाम लिने हो भने हामी अति नै विपन्न मानिसहरू बस्ने गरिब सहरको कल्पना गर्दछौँ। सायद तपाईलाई थाहा नहोला, त्यही अफ्रिकाको एउटा गरिब देशको राजधानी लुआन्डा संसारका सबैभन्दा महँगा सहरहरूमध्येको एक हो, जुन अफ्रिकी देश अंगोलाको राजधानी हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी गरिब अफ्रिकी देश अंगोलाको राजधानी लुआन्डा कसरी संसारको सबैभन्दा महँगो सहर बन्यो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। अंगोला पोर्चुगलको उपनिवेशबाट स्वतन्त्र हुने अन्तिम अफ्रिकी देश हो। सन् 1975 मा अंगोला पोर्चुगलबाट स्वतन्त्र भएको थियो। अंगोला अफ्रिकाको 7औं ठुलो र संसारको 23औं ठुलो देश हो। यहाँको जनसङ्ख्या 3 करोड 45 लाख छ। यो तटीय देश हो। यसको सिमाना पश्चिममा आन्द्र महासागर, दक्षिणमा नामिबिया, पूर्वमा जाम्बिया र उत्तरमा लोकतान्त्रिक गणतन्त्र कङ्गो रहेका छन्। लुआन्डा सहर अंगोलाको राजधानी हुनुका साथै उसको सबैभन्दा ठुलो सहर पनि हो। आन्द्र महासागरको किनारामा रहेको यो सहर देशको प्रशासनिक केन्द्र र मुख्य बन्दरगाह पनि हो। यो सहरमा 60 लाख मानिस बसोबास गर्छन्। एउटा अचम्मको कुरा त के हो भने संसारमा सबैभन्दा धेरै पोर्चुगाली भाषा बोल्ने मानिस पनि यही सहरमा रहने गर्दछन्। मतलब यहाँ पोर्चुगलको राजधानी लिस्बनमा भन्दा पनि धेरै पोर्चुगाली भाषा बोल्ने मानिसहरू बस्ने गर्दछन्। अंगोलाको इतिहासका बारेमा चर्चा गर्ने हो भने यो देश पोर्चुगालीहरूले पत्ता लगाएका थिए। यो सहर सन् 1576 जनवरी 25 मा एकजना पोर्चुगाली खोजकर्ताले स्थापना गरेका हुन्। यही सहर मार्फत सन् 1576 देखि 1836 सम्म यहाँका मानिसहरूलाई दासका रूपमा अमेरिका र ब्राजिल पठाउने गरिन्थ्यो। सन् 1850 सम्म आइपुग्दा लुआन्डा सहर पोर्चुगल भन्दा बाहिर उसको सबैभन्दा ठुलो र सबैभन्दा विकसित सहर बनिसकेको थियो। तर त्यसपछि अंगोलाका नागरिकले पोर्चुगलबाट स्वतन्त्र हुन युद्धको घोषणा गरे। त्यसलाई अंगोलियन युद्ध भनिन्छ, जुन सन् 1961 मा सुरु भएको थियो। त्यस क्रममा पोर्चुगलका सेनासँग लड्नका लागि अंगोलाका नागरिकले 2वटा गुरिल्ला युद्ध लड्ने संगठन बनाए। ती संगठनमध्ये एउटा थियो कम्युनिस्ट पिपुल मुभमेन्ट अर्थात् MPLA र अर्को थियो नेशनल लिबरेसन फ्रन्ट अफ अंगोला अर्थात् NFLA र अंगोलाको स्वतन्त्रताका लागि कम्युनिस्ट विरोधी राष्ट्रिय संघ अर्थात् UNITA को पनि गठन भयो। सन् 1961 देखि सन् 1974 सम्म यी तीनवटै संगठनले आफ्नै तरिकाले पोर्चुगाली शासन विरुद्ध लडे। तर सन् 1974 अप्रिलमा पोर्चुगलको वामपन्थी सैन्य सरकार ढल्यो। त्यसपछि पोर्चुगलका नयाँ शासकले सबै अफ्रिकी उपनिवेशमा आफ्नो सैनिक कारबाही रोक्यो र सबै उपनिवेश स्वतन्त्र भएको घोषणा गर्यो। त्यसपछि सन् 1975 जनवरी 15 मा अल्बर सम्झौता भयो। उक्त सम्झौतामा पोर्चुगल र अंगोलाका 3वटा विद्रोही गुटले हस्ताक्षर गरेका थिए। सन् 1975 नोभेम्बर 11 मा अंगोला पोर्चुगलबाट स्वतन्त्र भयो। त्यसपछि 13 वर्षसम्म चलेको अंगोलियन युद्ध पनि औपचारिक रूपमा समाप्त भयो। तर युरोपियनहरूले अन्यत्र जस्तो व्यवहार देखाउँदै आएका थिए, अंगोलामा पनि त्यस्तै गरे। पोर्चुगल कसैलाई पनि सत्ता हस्तान्तरण नगरिकन अंगोलाबाट निस्कियो। अब तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कि पोर्चुगल बाहिरिएपछि अंगोलाको हालत कस्तो भयो होला। पोर्चुगल बाहिरिएपछि अंगोलाका सबै राष्ट्रवादी समूह सत्ताका लागि एक आपसमा लड्न थाले र देश भीषण गृहयुद्धमा फस्यो। त्यतिबेला अमेरिका र सोभियत संघबीच शीत युद्ध चलिरहेको थियो। त्यसकारण विभिन्न देशहरूले त्यहाँका फरक फरक गुटलाई समर्थन गर्न थाले। त्यस क्रममा क्युबाको समर्थन लिएर अंगोलाको MPLA ले लुआन्डा सहित अन्य केही क्षेत्र नियन्त्रणमा लियो र सन् 1975 नोभेम्बर 11 मा जनवादी गणतन्त्र अंगोलाको रूपमा स्वतन्त्रताको घोषणा गर्यो। त्यसपछि अगस्टिन्हो नेटो अंगोलाका पहिलो राष्ट्रपति बने। अर्कोतर्फ FNLA र UNITA ले सन् 1975 नोभेम्बर 24 मा अंगोलियन पिपुल्स डेमोक्रेटिक रिपब्लिक अन्तर्गत अंगोलाको पूर्वी भाग कब्जा गरे। त्यसपछि अंगोला ठूलो गृहयुद्धमा धकेलियो। तर केही वर्षपछि FNLA विभाजित भयो। MPLA लाई सोभियत संघ र क्युबा जस्ता देशको समर्थन थियो भने अमेरिका र बाँकी पश्चिमी देशले UNITA लाई समर्थन गर्थे। तर सन् 1991 मा सोभियत संघ विघटन भएपछि MPLA कमजोर भयो। त्यसपछि MPLA पनि अमेरिकातिरै नजिकिन थाल्यो। त्यसकारण अमेरिकाले पनि UNITA सँग सम्बन्ध तोड्दै गयो।
त्यसपछि एमपिएलए र अमेरिका शान्ति वार्ताका लागि तयार भए। सन् 1991 मा संयुक्त राष्ट्रसङ्घको निगरानीमा अंगोलामा निर्वाचन भयो। उक्त निर्वाचनमा एमपिएलए 49% मत प्राप्त गर्यो भने युएनआइटिएले 40% मत प्राप्त गर्यो। तर युएनआइटिएका नेता जोनस साभिम्बीले चुनावी परिणाम अस्वीकार गरे र युद्धमै फर्किए। त्यसपछि सन् 1992 अक्टोबर 30 देखि नोभेम्बर 1 सम्म हेलोविन नरसंहार भयो। उक्त नरसंहारमा लुआन्डामा एमपिएलएका सैनिकद्वारा 30,000 युएनआइटीका समर्थक मारिए। त्यो नरसंहारपछि पनि यी दुई समूहबीच धेरै पटक लडाईँ भइरह्यो। सन् 2000 सम्म आइपुग्दा यी दुई गुटबीच धेरै पटक शान्ति सम्झौता पनि भए, तर ती कुनै सम्झौता पनि सफल भएनन्। सन् 2002 फेब्रुअरी 22 मा एमपिएलएका सैनिकले जोना साभेम्बीको हत्या गरे। त्यसपछि सन् 2002 नोभेम्बरमा युएनआइटिएले आफूलाई राजनैतिक दल घोषणा गर्दै औपचारिक रूपमा आफ्नो सशस्त्र बल विघटन गर्यो। त्यसपछि अंगोलामा गृहयुद्ध समाप्त भयो। गृहयुद्ध समाप्त भएपछि अंगोलामा पुनर्निर्माण सुरु भयो। सन् 1975 सम्म लुआन्डा शहरलाई अफ्रिकाको पेरिस भनिन्थ्यो, तर गृहयुद्धमा सम्पूर्ण रूपमा ध्वस्त भएको थियो। त्यो गृहयुद्धमा अंगोलाका 8 लाख भन्दा धेरै मानिसले ज्यान गुमाएका थिए भने 40 लाख भन्दा धेरैले देश छोडेका थिए। गृहयुद्ध समाप्त भएपछि अंगोलामा कच्चा तेलको थप खोजी गरियो। यहाँको कच्चा तेललाई कालो सुन भनिन्थ्यो। गृहयुद्धको क्रममा पनि एमपिएलए र युएनआइटिएले यही तेल बेचेर आफ्नो खर्च जुटाउने गर्दथे। उनीहरू एक अर्काका तेल प्रशोधन केन्द्रमा पनि आक्रमण गर्ने गर्दथे। तर गृहयुद्ध समाप्त भएपछि अधिक मात्रामा तेल निकाल्न थालियो। 9/11 आक्रमणपछि अमेरिकाले अरब देशबाट तेल किन्न कम गर्यो र अंगोलाबाट तेल किन्न थाल्यो। त्यसपछि अमेरिका र अंगोला निकै नजिकिए। अंगोलाको धेरैजसो तेलका कुवा लुआन्डा शहरको पश्चिमी क्षेत्रमै रहेका छन्। अंगोलामा धेरै कच्चा तेल उत्पादन हुन थालेपछि चीनले पनि त्यही तेलको प्रयोग गर्न थाल्यो। यति मात्रै होइन, तेल उत्पादनका लागि चीनले अंगोलालाई $2 अर्ब ऋण पनि दियो। गृहयुद्धको समयमा अंगोलामा प्रतिदिन 7,31,000 ब्यारेल तेल उत्पादन हुन्थ्यो, तर सन् 2005 सम्म आइपुग्दा तेलको उत्पादन बढेर प्रतिदिन 14,04,000 ब्यारेल पुग्यो। तेल बेचेर अंगोलामा ठूलो मात्रामा विदेशी पैसा भित्रिन थाल्यो। 3 वर्षभित्रै अंगोलाको जीडीपी 15% वृद्धि भयो। केही वर्षमै अंगोला तेल निर्यात गर्ने संसारका प्रमुख देशहरूको सूचीमा पर्न थाल्यो र ओपेकको सदस्य पनि बन्यो। तेलका साथै अंगोलाबाट हीरा पनि निर्यात हुन्छ। हीरा निर्यातमा अंगोला अफ्रिका महादेशकै तेस्रो नम्बरमा आउँछ। त्यसकारण अंगोलाको जीडीपी सन् 2002 देखि 2010 को बीचमा 534% वृद्धि भयो। त्यसपछि अंगोला संसारको एकमात्र तीव्र गतिमा विकसित हुने देश बन्यो। सन् 2021 सम्म आइपुग्दा अंगोलाले प्रतिदिन 11 लाख ब्यारेल तेल उत्पादन गर्न थालेको थियो। यसबाट अंगोला अफ्रिकाको चौथो र संसारको 19औं सबैभन्दा ठूलो तेल उत्पादक देश बन्यो। त्यसपछि अंगोलाको राजधानी लुआन्डामा ठूला ठूला बिल्डिङ, रेस्टुरेन्ट, पार्क र हरेक गल्लीमा फरारी जस्ता महँगा गाडी देखिन थाले। अंगोलाको अर्थतन्त्र तेलमा आधारित भएको हुनाले धेरैजसो तेल कम्पनीहरू विदेशी छन्। ती तेल कम्पनीहरूले संसारका सबैभन्दा ठूला तेल फर्मका इन्जिनियर र भूवैज्ञानिकहरूलाई आकर्षित गरे। त्यसैले ती तेल कम्पनीमा काम गर्ने धेरैजसो इन्जिनियर र भूवैज्ञानिकहरू पनि विदेशबाटै आए। ती विदेशी कर्मचारीलाई तेल कम्पनीहरूले मनग्गै पैसा दिने गर्दछन्। यसका साथै उनीहरूलाई विलासी फ्ल्याट र सुविधा पनि उपलब्ध गराउने गर्दछन्। हो, अंगोलामा प्रशस्त मात्रामा तेल पाइए पनि कृषि उत्पादनमा भने यो देश निकै पछाडि छ। सबै विलासी वस्तु र खाद्यान्न उसले विदेशबाट आयात गर्नुपर्ने हुन्छ। यहाँ महँगी यति छ कि सामान्य फ्ल्याटको भाडा नै प्रति महिना $6,800 सम्म तिर्नुपर्छ। इन्टरनेटका लागि मात्रै प्रति महिना $300 तिर्नु पर्दछ। युरोप र अमेरिकाबाट आयात गरिएका विलासिताका सामान प्रवासीहरूले मात्रै किन्ने गर्दछन्। त्यसको मूल्य पनि अधिक हुन्छ। एकजना प्रवासी नागरिकले लुआन्डामा कम्तीमा $30 खर्च गर्ने गर्दछ, जबकि लुआन्डामा एकजना आम नागरिकले $2 मा गुजारा चलाउने गर्दछ। अंगोलामा केही सीमित मानिसहरूसँग मात्रै धेरै सम्पत्ति छ, किनकि अंगोला संसारकै भ्रष्ट देशहरूमा गनिन्छ। तेलको ठूलो हिस्सा त्यहाँका नेता तथा ठूला व्यापारीकै हातमा छ। त्यसकारण यहाँ बेरोजगारीको दर 36% भन्दा धेरै छ। साथै यहाँका 30 लाख मानिस भोकमरी र गरिबीको रेखामुनि जीवनयापन गरिरहेका छन्। यति मात्रै होइन, अंगोलाको आय असमानता पनि संसारमा सबैभन्दा धेरै छ। यहाँको आय असमानता 29% रहेको छ।
यहाँको ग्रामीण क्षेत्रका 94% जनसङ्ख्या गरिब छन्। अंगोलामा सन् 1979 देखि सन् 2017 सम्म जोस एडवार्डो डोस सान्टोस राष्ट्रपति रहे। उनले अंगोलामा सबैभन्दा धेरै भ्रष्टाचार गरे। उनी कति भ्रष्ट थिए भन्ने कुराको अनुमान यसबाट पनि लगाउन सकिन्छ कि उनकी छोरी इजाबेल अफ्रिका महादेशकै सबैभन्दा धनी महिला हुन्। उनको सम्पत्ति 3 अर्ब डलर छ। यसका साथै अंगोलाका तेल प्रशोधन केन्द्रका मालिकहरूसँग पनि अथाह पैसा छ। उनीहरू पनि त्यो पैसा लुआन्डामै खर्च गर्ने गर्दछन्। त्यही कारण लुआन्डालाई अफ्रिकाको दुबई पनि भनिन्छ। प्रवासी नागरिकले अथाह पैसा खर्च गर्ने भएका कारण लुआन्डा संसारकै महँगो सहर बन्न पुग्यो। केही वर्ष अघि प्रकाशित मर्सरको वार्षिक प्रतिवेदन अनुसार लुआन्डा सहर खर्चका हिसाबले संसारको सबैभन्दा महँगो सहरभित्र पर्छ। लुआन्डा सहर वरीयता क्रममा हङकङ र सिङ्गापुर भन्दा पनि निकै माथि छ। तर दुःखको कुरा त अंगोला देश आफै भने संसारका गरिब देशहरू मध्येमा पर्दछ। अंगोलाको प्रति व्यक्ति जीडीपी 7,700 डलर छ। तर यही अंगोला देशका 40% नागरिकहरू गरिबी र कुपोषणबाट पीडित छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।